श्रोतावर्गहरूलाई नमस्कार र अङ्क 5 स्पन्दनको झझल्कोका लागि निम्त्याउँदै आभार प्रकट गर्दछु अहिलेसम्म माया प्रीति दिएकोमा। स्क्रिनमा देखिरहनु भएको छ स्पन्दनको 5औं अङ्क मई 2008मा कुवेतबाट प्रकाशित भएको थियो। सर्वप्रथमतः स्वर्गीय आमा अभि छेत्री र स्वर्गीय पिता जमान सिंह छेत्रीलाई नमन र स्पन्दनको एक झझल्कोका लागि पाठक वृन्दलाई स्वागत छ। नेपाली साहित्यका महान विभूति भुपी शेरचनलाई कुनै परिचयको आवश्यकता छैन। उहाँको एउटा विश्वविख्यात कविता घण्टाघर स्क्रिनमा देखिरहनु भएको छ। यो कवितालाई पढेर जाउँ। कुनै फाटेर कुनै मुसाले काटेर, कुनै छोरा नाति सगी साथीहरूमा बाँडेर एक एक गरी फौजका सब पुराना जर्सीहरू सिद्धिए। तर जतन साथ बचाइराखेको फौजी जीवनका दुईटा प्रिय चिन्ह, एउटा पुरानो डिजाइनको ठुलो गोलो जेब घडी छातीमा झुन्डाएर अनि एउटा पुरानो टोप शिरमा लगाएर बुढेसकालका लामा र दिगदारे दिन बिताउने एउटा पेन्सनवाल बुढो लाहोरे झैँ रानी पोखरीमा बल्छी हालेर तटमा उभिएर निरन्तर झोक्रिरहेछ घण्टाघर। भनिएको छ कविको मन र कलम जहाँसम्म पुग्न सक्छ वहाँसम्म अरू कोही पनि पुग्न सक्दैन। भुपी शेरचनज्यूका कविताहरू पढ्दा यस्तै खालको आभास हुन्छ र पाठक वा श्रोता वर्गले वाह कति सुन्दर कविता भन्नका लागि बाध्य हुन्छ। एउटा अभिनन्दनमय कविता आसामकी प्रोफेसर गीता उपाध्यायज्यूद्वारा उहाँले यसरी अभिनन्दन जनाइरहनु भएको छ स्पन्दनका लागि। बालुवामा उम्रेको साहित्य मुनाले मध्याह्नमा शिशिर स्पर्शानुभूति ल्यायो। इन्द्रेणी रङमा नित्य विभोर अपरूप शब्द बोकेका शब्दले उडाइ लग्यो मन। देश देशान्तर सागर महासागर आफन्तहरूको खोजीमा। अब एउटा लघुकथा भीम भारतीद्वारा रक्स्याको इच्छा शक्ति। एउटा रक्स्याले रक्सी खान छोड्ने निर्णय गर्यो। आफ्नो दृढ इच्छा शक्तिको परीक्षा गर्नका लागि ऊ अफिसबाट फर्कँदा भट्टी पसलको बाटो भएर हिँड्यो। ऊ मुस्किलले 50 गज मात्र अघि के बढेको थियो। ऊ आफैसँग भन्न थाल्यो, मित्र, मलाई तँप्रति कति गर्व छ। मैले कहिले सोच्नै सकेको थिइनँ कि तँ यसो गर्न सक्छस्। ठिक छ, म तँलाई यसको इनाम दिन्छु। हिँड मसँग भट्टी पसलसम्म, म तँलाई रक्सी खुवाउने छु। युद्धको विभीषिका र यसको प्रभावलाई कल्पनामा व्यक्त गर्नका लागि कवि भविलाल लामिछानेज्यूले विजय पताका कोर्नु भएको छ। कविता यस प्रकार छ। रातभरि ट्याङ्क गर्जे, गोला बारुद फुटे, मान्छेहरू कालिँदै सुतेका सुतै भए, जनशून्य भयो सारा बस्ती। भोलिपल्ट बिहान बाँसको एउटा खुट्टामाथि टाँगिएको विजय पताका होइन, बाँसको एउटा खुट्टामाथि टाँगिएको विजय पताका होइन, एउटा देशको मृतदेह थियो। आफ्नो देशबाट विदेशिएर हिँड्नु एउटा अति व्यथाको कुरो हो। यस्ता खालका भावनाहरूलाई डायस्पोरिक साहित्यमा प्रकट गरिएको छ। लस एन्जलसका कवि राकेश कार्कीज्यूले छोडी गए पनिमा
यस्तै यस्तै खालको भावनालाई व्यक्त गर्नुभएको छ। कविता पढ्दै जाउँ। छोडी गए पनि मनमा रहिरहने, छोडी गए पनि मनमा रहिरहने, तोडी गए पनि माया लागिरहने। हेर्दा हेर्दै ऋतुहरू कति बिते, कति बोट बिरुवाले पनि पालुवा फेरे, कति समय बितिरहेको भावनालाई यहाँ प्रयास गर्नुभएको छ देखाउन। बितेको तो पल नै याद आइरहने, बितेको तो पल नै याद आइरहने, गाउँ सहर हुँदै विदेशसम्म पुगे, नसुधै हृदयमा के भाग भोगे, नसुधै हृदयमा के मात्र भोगे, छुटेको त्यही डगरमै मन हिँडिरहने, छोडी गए पनि मनमा रहिरहने, तोडी गए पनि माया लागिरहने। बनारसका साहित्यकार श्री दुर्गा प्रसाद श्रेष्ठज्यूको मानिस र पशु कविता। मानिस पशु त होइन, मानिस पशु त होइन, तर पशु जस्तै व्यवहार गर्छ। पशु मानिस होइन, तर मानिस जस्तो व्यवहार गर्छ। मानिस पशु त होइन, तर पशु जस्तै व्यवहार गर्छ। पशु मानिस होइन, तर मानिस जस्तो व्यवहार गर्छ। इमानदारीका साथ साथ दिन्छ, कहिलेकहीँ त ज्यान पनि दिन्छ। मानिस सर्कसमा हिंसक जन्तुहरूलाई फलामको पिंजरामा कैद गर्थे, अब त आफूलाई नै कैद गर्छन्। अब त आफूलाई नै कैद गर्छन्। हेर्नुहोस्, घर घरका ढोका, झ्याल, च्यानल र मोटो जाली लागेको छ। मानिस मानिससँगै डराउन थालेको छ। मानवताको क्रमशः पतन भइरहेको देखेर कविमा धेरै भावनाहरू पलाएका होलान् र उहाँले मानिस र पशु समेतको तुलना गरेर कतिपय दृश्य झल्काउनु भएको छ। पाठक प्रतिक्रियाका रूपमा कतिपय प्रतिक्रियाहरू यहाँ दर्शाउने कोसिस गरिएको छ। वसन्त घिमिरे न्युयोर्कबाट लेख्नुहुन्छ, कविता धेरै छन्, लेख र लघुकथामाथि जोड दिनुहोला, निकै गहकिलो भएको छ। आसामका रेवती मोहन तिमसिनाले रौताबाट लेख्नुहुन्छ, विदेशमा बसेर पनि साहित्य सेवा गर्न सकिन्छ, स्पन्दनलाई बधाई। यसरी नै दार्जिलिङकी चन्द्रकला बमजनले लेख्नुहुन्छ, साह्रै मन पर्यो, यस कामका लागि ईश्वरीय आशीर्वाद प्राप्त होस्। खड्गराज गिरी दिग्वै आसामबाट लेख्नुहुन्छ, अति मिठो, अति स्तरीय। कतिपय अमरवाणीका मोतीदाना। आफ्नो सभ्यता, संस्कृति र इतिहासलाई ध्येय दृष्टिले हेर्ने मान्छे राष्ट्रभक्त कहिल्यै पनि हुन सक्दैन। लाला लाजपत रायको भनाइ। अब डाक्टर इन्द्रबहादुर राई अनुसार नेपाली लोक संस्कृति बारे केही अमरवाणी। आज पनि नेपाली लोक संस्कृति खोज्न दार्जिलिङ होइन, पूर्वाञ्चल असमको कुना काप्चातिर पस्नुपर्छ। ईसा मसीहद्वारा भनिएको अमरवाणी। त्यही व्यक्ति सबभन्दा सुखी रहन्छ जसमा सुबुद्धि र विवेकको वास हुन्छ। आसामका वरिष्ठ कवि र साहित्यकार प्रोफेसर टीकाराम उपाध्याय निर्भीकको एउटा सुन्दर र सशक्त कविता डुब्न लागेको सालमा चोइटिएको दायित्व स्पन्दनको अङ्क 5 मा छापिएको थियो। कविता लामो भएका हुनाले कतिपय पंक्तिहरू मात्रै यहाँ पढिरहेका छौँ। पुर्ख्यौली नोकरी गरेर हुलाकीले कुम्लाएका, पुर्ख्यौली नोकरी गरेर हुलाकीले कुम्लाएका, पुलिन्दाका पुलिन्दा ती आश्वासनका बाँड्दै गर्दा पनि बाँडी नसकेका, आयोजनाका, प्रयोजनाका एवं लामा लामा भाषणका कोचार्दै खल्तीमा मनमा लम्किरहेछ। यो साल आसामी उठाए फर्केका डुङ्गरमलको मुनिम
यो साल आसामी उठाए फर्केका डुङ्गरमलको मुनिम पूर्ण विरामको लक्ष्मण रेखामा आफ्नै भविष्यको जन्तर कुम्लाई शताब्दीदेखि थपिँदै गएका, आफ्नै भविष्यको जन्तर कुम्लाई शताब्दीदेखि थपिँदै गएका, आफ्नै दायित्वको थिचिँदै भागिरहेछु, ढल्किँदै लड्दै दौडिरहेछु बेसुरमा आफ्नै गतिलाई उछिन्दै। सुन्दर कविता, चोइटेको दायित्व अति उत्तम। अब बिदा लिने समयमा रचनाहरू पठाउने ठेगाना नोट गर्नुहोला, सम्पर्कमा रहनुहोला र यस च्यानललाई सब्स्क्राइब गरेर लाइक गरेर हाम्रो उत्साहलाई बढाउनुहोला। धन्यवाद। जाँदा जाँदै अब एउटा सुन्दर गीत कतिपय अपरिचित कलाकारहरूद्वारा दार्जिलिङ चौकमा गाइएको। नेपाली संस्थाहरूलाई यस्ता कलाकारलाई अग्रसर गर्ने, प्रोत्साहित गर्ने र समाजमा राम्रो परिचायक कार्यक्रमहरू गरेर मौका दिने अति आवश्यक छ।
भिडमा हराएर बसेका हाम्रा कलाकारहरूलाई खोजेर निकाल्नु, सम्मानित गर्नु, प्रोत्साहित गर्नु र मौका दिनु अति आवश्यक छ नेपाली संस्थाहरूका लागि, नेपाली समाजका लागि।